हेलो व्हाट इज अप यु गाइज म दिपेश र आजको भिडियोमा म तपाईहरुलाई मेरो पेडलबोर्ड सेटअप देखाउन गइरहेको छु हैन। अनि यो भिडियो हेरेर चाहिँ तपाईहरुले आफैले पेडलबोर्ड सेटअप गर्नु हुँदाखेरि के कुरामा ध्यान दिनुपर्छ त अनि आइडियाजहरु पनि पाउन सक्नुहुन्छ। सो लेट्स गेट राइट इन्टु इट। सो सुरु गरौँ मेरो पेडलबोर्डको चेनबाट हैन, मेरो सिग्नल पाथ कस्तो छ भनेर। सो मेरो गिटारबाट चाहिँ पोलिट्युनमा गएको छ जुन चाहिँ ट्युनर हो हैन। अनि ट्युनरबाट चाहिँ सुपर फजमा गएको छ, बेरिन्जरको सुपर फज भन्ने पेडल। अनि त्यसबाट कम्प्रेसरमा गएको छ। अनि कम्प्रेसरबाट चाहिँ MD200 बसको मोडुलेसन पेडल हो यो हैन। अनि MD200 मा चाहिँ मैले मेरो दुईटा ड्राइभ पेडल छ हैन, डिस्टोट्रन जीवेक्सको डिस्टोट्रन अनि बसकै OD200 हैन। अनि यो चाहिँ MD200 को एफएक्स लुपमा गएको छ। यो चाहिँ मैले किन गरेको हो भने कुनै मोडुलेसन इफेक्टहरु ड्राइभको अगाडि सुहाउँछ भने कुनै चाहिँ ड्राइभको पछाडि सुहाउँछ हैन। अनि तर त्यो प्रिफरेन्सको कुरा पनि हो। सो मैले चाहिँ त्यो फ्लेक्सिबिलिटी हुन्छ भनेर चाहिँ मैले यसको एफएक्स लुपमा हालेको छु। अनि MD200 बाट चाहिँ यो OD200 मा गएको छ सिग्नल। अनि त्यसपछि लास्टमा पेडलबोर्डको लास्टमा चाहिँ RV7 छ रिभर्ब पेडल डिजिटेकको। त्यसबाट चाहिँ मेरो एम्पको एफएक्स लुपमा गएको छ। एम्पको एफएक्स लुपमा चाहिँ किन लगेको हो भने मेरो यो डिस्टोट्रन भन्ने जीवेक्सको पेडल चाहिँ मैले प्रिएम्प जसरी चलाइरहेको छु हैन। अनि यो चाहिँ अलि एम्प स्टाइल पेडल भएकोले मैले यसलाई प्रिएम्प जसरी चलाइरहेको छु। किनभने अब जता पनि शो हुँदाखेरि जुन पनि एम्प हुँदाखेरि मैले कन्सिस्टेन्ट साउन्डको लागि चाहिँ अलमोस्ट कन्सिस्टेन्ट हुन्छ। किनभने अब क्याबिनेटले पनि एकदम धेरै फरक पार्छ। तर अलमोस्ट सबतिर त्यस्तै खालके साउन्ड पाउनको लागि मैले चाहिँ त्यसरी चलाइरहेको हुन्छु। अनि लाइभ सोज हुँदाखेरि पनि एम्पको एफएक्स लुपमा गइरहेको हुन्छु हैन। त्यसबाट चाहिँ मेरो 2 नोट्स टर्पिडो लोड बक्समा गएको छ। लोड बक्सबाट साउन्ड कार्डबाट ड अनि डमा चाहिँ मैले 2 नोट्सकै वाल अफ साउन्ड भन्ने क्याबिनेट VST चलाइरहेको छु हैन। सो यही नै हो सिग्नल पाथ चाहिँ। सो एउटा कुरा तपाईहरुले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ मलाई के लाग्छ भने पेडलबोर्डमा चाहिँ पावर सप्लाई चाहिँ हामीले सधैँ अलि नेग्लेक्ट गरेर हुन्छ हैन। तर पावर सप्लाई चाहिँ पेडलबोर्डको सबसे क्रुसल पार्ट लाग्छ मलाई। किनभने तपाईको नोइज इस्युजहरुदेखि लिएर पेडल बिग्रिने कुराहरुदेखि लिएर धेरै कुराहरु हुन्छ हैन पावर सप्लाई नराम्रो भयो भने। सो पावर सप्लाई चाहिँ सकेसम्म राम्रो चलाउनु नै म रेकमेन्ड गर्छु हैन। सबभन्दा सुरुमा चाहिँ पेडलबोर्ड तपाईहरुले बिल्ड गर्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ पावर सप्लाई हो हैन। मेन मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो ओपिनियन हो हैन। अनि त्यसपछि तपाईहरुले चाहिँ अब तपाईहरुलाई के चाहिन्छ भनेर सोच्नुस् के। अब तपाईहरुले धेरै चलाइरहने कस्तो जस्तै ड्राइभ हो कि ओभरड्राइभ पेडल हो कि मोडुलेसन धेरै चलाइरहनु हुन्छ कि डिलेहरु धेरै चलाइरहनु हुन्छ कि हैन। अनि मलाई चाहिँ के गर्न मन लाग्छ भने सब यो ग्रुपको हुन्छ नि एउटा पेडलहरु चाहिँ मलाई हाल्न मन लाग्छ क्या। जस्तै अब मोडुलेसनको अब केही पेडल हाल्यो हैन, ड्राइभको लागि हाल्यो, ओभरड्राइभको लागि हाल्यो, अनि त्यसपछि डिलेको लागि हाल्यो, त्यसपछि रिभर्बको लागि हाल्यो हैन। मलाई चाहिँ त्यसरी पेडलबोर्ड सेटअप गर्न मन लाग्छ। किनभने अलि फ्लेक्सिबिलिटी हुन्छ नि त सब खालको फ्लेभर भयो भने हैन। अनि मैले चाहिँ यो OD200 MD200 र DD200 चाहिँ किन चलाए भने यो चाहिँ यिनीहरु मल्टी एफेक्ट्सहरु हो क्या, डिजिटल पेडल्सहरु हो हैन। यिनीहरुले चाहिँ अनि धेरै पेडलहरुको इमुलेसन गरिरहेछ क्या। सो अनि मलाई जस्तो जुन साउन्ड चाहे पनि यो तीनटा पेडलले मलाई दिन सक्ने भएर चाहिँ मैले यो पेडल चाहिँ मेरो मेन रिगमा चलाइरहेको छु हैन। सो म तपाईहरुलाई अब के बजाएर सुनाउँछु हैन। अनि यो पेडलबोर्ड चाहिँ म र्यान्डम तरिकाले चलाएर अनि तपाईहरुलाई डिफ्रेन्ट साउन्ड्सहरु सुनाउँछु हैन। मेरो टोनहरुको आइडिया के पाउन सक्नुहुन्छ। सो लेट्स गेट राइट इन्टु इट।
Thank you for watching the video, and please do remember to hit the like button and subscribe to our channel for more upcoming videos. तपाईहरुलाई के भिडियोजहरु हेर्न मन लागेको छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला, so that we guys can have an idea of what you guys want and make a video about it. So this is me, Dipesh, signing off. Have a good one.